बाल्ने लक्ष्मी मयासँग त बस्दै बस्दिन मयासँग बस्दिन भगवान् म बस्दिन भगवान् यसले मलाई धेरै गर्यो धेरै यसका सब भन्छु मेरो त कति साथीलाई थाहा पनि छ कति कुरा लुकायो होला होइन म भन्छु आज म भन्छु मेरो जिन्दगीमा के बिति कति कुराहरू लुकाउँदै आए कति कुराहरू सहँदै आए म भन्छु आज म भन्छु चिच्चा बोल आइज बोल बोल आइज त जस्तो जरी आइन लाइफमा आएर सक्सेस भने बोल आइज सँगै आइज लाइफमा आएर बोल भने बोल्न सक्छस् भने सँगै आइज तेरो आमा बाउ होइन मेरो पनि छोरी बहिनी हो बहिनी आइज तसँग म एक बस्दिनँ दुई बस्दिनँ तिन बस्दिनँ साथीहरू कति सय यो हिमेशले पनि भन्नेले मलाई रात दिन कुट्छ रन्डी भन्छ राणी भन्छ साथीहरू रन्डी भन्छ राणी भन्छ मेरो आमाको न यसको दाइले पनि मेरो पैसा दिन छ आजको भोलि दिन्छु भनेर लिएर गएको उयोले मैले त्यही पनि कहिल्यै केही भनिनँ बिचमा त्यही जग्गा किन्दा हाम्रो नि केही होस् भनेर मागेँ अरू भन्दा नि यसले मलाई जहिले कुट्छ साथीहरू जहिले कुट्छ मलाई टाउकोमा कुट्छ म डिप्रेसनको रोगी म डिप्रेसनको औषधि खाने बनाएको पनि यसले नै हो सुरुदेखि नै यसले नै हो तपाईँहरूले सोझो त्यति राम्रो बुढा पाएको छ मुनालाई सोध्नु हो उर्मिलालाई सोध्नु हो के भएको थियो भनेर मुना उर्मिला सलिना बहुत बिष्ट सबैले भन्छ नि यहाँ अब म बोल्छु म पागल हो मेरो टाउकै टाउकोमा हान्ने लात्तै लात्ताले शरीरभरि हान्ने म पागल हो म पागल पागल हो अर्को मिना ढकाल हो भन्ने मलाई मिना दिन्छु तपाईँलाई नि थाहा होला मलाई कहिल्यै पनि शान्ति भएन कहिल्यै पनि शान्ति भएन पिन्ने मेरो टाउको टाउको दुखिरहेछ अहिले मसँग बस्न चाहदिनँ मेरो आमा बाउ छैन भनेर जहिले पनि हेप्ने यसले आमा बाउ छैन भनेर यसले जहिले पनि हेप्ने मैले यसको के थियो र यसको के थियो र मैले ए आमा बाउ छैन भनेर मलाई फसायो म पनि आएँ होइन मेरो दुईचोटि बिहे भएको हो यसले मलाई मेरो बाबाआमालाई नभन नगर भन्यो मैले त्यो कुरा मेरो मामा जेठो मामालाई धरि थाहा छ हेर्नुहुन्छ भने म 17, 18, 19 वर्षको कति थिएँ म त्यो सानो खलिलो उमेरमा मैले खानै नपाएर पढ्दा पढ्दै बिहा गरेँ यसले मलाई अहिले त्यो पनि टर्चर दिन्छ जहिले पनि मेरो टाउको फुट्ला जस्तो भएको छ यसले पिटेर टाउकै टाउकोमा हानेर मलाई तपाईँले भन्छ नि जहिले पनि औ हिमेश जस्तो बुढा पाइस आज देख्नुभयो मैले कस्तो बुढा पाएको रहेछु कति टर्चर सहेको रहेछु भित्रभित्र भनेको जति हातमा पैसा दियो भने खुसी बुढाले पो बुढी पाल्ने हो छोराछोरी पाल्ने हो म अब यसँग बस्छु बस्दिनँ मैले धेरैलाई मान्छे बनाउन खोजेँ भएन तर म यस्तै रहेछु मेरो कर्म नै अभागी रहेछ मेरो बहिनी एक दुईजना सबैलाई थाहा छ होइन मेरो भोलि यो टाउको गएर जचाइयोस् कति हानेको छ भनेर रगतै ननिस्कने थाहा होला नि यो टाउको तातेर कस्तो भएको छ भनेर रक्सी बिहान उठेदेखि रक्सी खान्छ बिहान उठेदेखि रक्सी खान्छ साथीहरू बिहान काम गर्न खोज्दैन काम मैले गर्ने ब्लकबाट पनि म हाँसी खुसी एक दुई रुपियाँ आउँछ कि भनेर यसँग राम्रो रिलेसन भएको नाटक गरेर बसेँ तिमीहरूलाई त जहिले पनि राम्रो छ लाग्यो होला मेरो मेरो दोस्रो बिहा हो यो बिहाकै कारण सिन्दुर हालेर भन्नु पर्दा बोयफ्रेन्ड त मेरो कति थिए थियो होला के थाहा मलाई होइन थिए होला दुई चारजना तर यसले मेरो बाबाआमालाई नभन् भने मेरो मामा ठुलो मामालाई धरि भनेको कुरा गर्दा किन भन्नु पर्यो भनेर आज आएर यसले मलाई हान्ने कुट्ने गाजा खान्छ रक्सी खान्छ यसले नखाने के छ यसले नखाने के छ गुर्खा खान्छ लोकल खान्छ बियर खान्छ जे छ सब खान्छ जे छ सब के छैन के छैन सबका म कति हाँसेको रहेछु त मेरो फ्यानहरू खुसी होस् मेरो फ्यानहरू खुसी भयो भने मेरो भिडियो राम्रो हुन्छ हेर्नु यी हातमा मैले पनि हाने हेर्नु यहाँ मेरो हात कस्तो भएको छ रगत टाउको फुट्ला जस्तो भएको छ होइन यसको मैले यति धेरै कुरा सहेर बसेँ अब म यसँग बस्न सक्दिनँ म आजको रातिदेखि नै बस्दिनँ म मेरो छोरी बोकेर जान्छु यसको मैले धेरै सहेँ 5 दिन भयो एउटा मासुको चोक्टाको न्युमा किशोरी आइन्छ सत्य बोल्छ भने उसले नि भन्या होइन दिदी यसरी त नभन्या भए हुन्थ्यो दाइ
अहिले नि के भयो खै रक्सी लायो हो कि भन्यो हैन मासुको चोकटाको निउमा अस्ति भाइ के रे भाइ टिकाको पर्सि पल्टा कि भोलि पल्टा हो मैले अहिले खानासँग नपुग्ला कि भनेर यति भनेको यति ठुलो इस्यु बनायो सत्य बोल्छ भने किशोरले बोल्छ म यससँग एक बस्दिन दुई बस्दिन तिन बस्दिन बरु म बिस खाएर मर्न तयार छु यससँग म बस्दै बस्दिन न मलाई यसको घर परिवारले कहिले राम्रो गरे हुन् कहिल्यै पनि होइन म अब राम्रो बन्छु भन्यो आमा बाबुलाई जस्तो सुनायो गयो दिदीहरूलाई सुनायो होइन कहिल्यै पनि राम्रो गरे होइन कति कति एम्ची खान्छु औषधि बिहोस् होला जस्तो होसै आउँदैन बिहानको 8-9 बजी निन्द्रा लाग्दैन राति 2-3 बजेसम्म छटपट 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 हुन्छु होइन तर मैले धेरै सहेर भ्लगमा धेरै मिलेको जस्तो बुढो भन्ने यस्तो गरेँ नि हु गर्ने आजकल त होइन जे मैले गल्ती के गरेको छु पहिलाको पहिला फोन गरिसे कसलाई फोन गर्नु मैले गरे हो र अनि अस्ति मेरा तँलाई कसरी बिहा गरे मेरो बाबा आमालाई भन्छु रे अनि मैले भने ल भन भन ल भन भनेर भने बाबा आमालाई भन्छस् भने भन यहीँ छ है यो यसले त मार्न नि सक्छ घाँटी दबाएर अहिले लाइभमा भएर मात्रै हो मलाई यसँग डर लागेर हिजो म यहाँ आउन पनि नखोजेको हो म त्यहाँ एउटा दिदीकोमा गएर सुत्छु भनेको राति पनि यति डराई आएर त्यहाँ सुत्न मानेन यहाँ सुतेको भयो मेरो जिन्दगी सक्यो यसँग म बस्न चाहदिनँ द्याट्स इट न मैले रक्सी खाएको छु रक्सी खाएको भन्नु होला न मैले केही खाएको छु मैले केही खाएको छैन 5 दिन भयो छोरी एक्लै हेरेर एक्लै ब्लगिङ गरेर खाई नखाई बिहानको खाना बेलुका खाई कमाउनु पर्छ ठोली छोरी ठुली हुँदैछ देखिस् तिमीहरूको हिमेश सर हिमेश दाई जस्तो लोग्ने नाक यहाँ पुऱ्याइदिन्छु मैले त केही छैन मेरो बुढाले गरे भन्दै सबै मेरो हो मैले गरेको हो मेरो पहिलाको साथीहरू सत्य बोल्छन् भने काम गर्न नचाहने काम गर भन्दा मुख ठुस्स पार्ने यही दिन देख्न त्यो मैले आएर पनि अघि राम्ररी बोल्नु न्यु खोज्ने मसँग त पहिलाको दिदीलाई फोन गरिस् पहिला फोन गरिस् के पहिलाको पहिला किन फोन गर्नु सबैको आफ्नो संसार छ आफ्नो छोरी छ होइन मैले धेरै साथीलाई थाहा पनि थियो तर मैले यसले मलाई धेरै गरे यसले भन्दा अगाडि मै भनिदिन्छु यसले गरेर यसको यसले कुरा लुकाउन लाएर मेरो ठुलो मामा र मैले कुरा लुकाएको हो मैले त सुरुदेखि नै भन्नु हुँदैन गर्नु हुँदैन यो कुराहरू भनिरहेको थिएँ त्यही पनि बिहा भएर म 3-4 महिना बढी बसेँ होला राम्रो भएन केही थिएन सानो उमेरमा बिहा गर्दाखेरि टिक्न सकेन घरबार राम्रो हुन सकेन होइन त्यति मात्रै हो सानै उमेरमा 17-18 वर्षको त थियो होला बढी भए उसको नर्को परिवारको नाम किन लिनु लिँदैन होइन तर मलाई अहिले आएर त्यही कुराले टर्चर दिने हिजोको दिनमा नभन् भन्ने होइन घर परिवारलाई भन्नुपर्छ भन्दा नि भन्दै नभन् भन्ने अहिले आएर मलाई यसरी कुट्ने यसरी पिट्ने टर्चर दिने एउटा मासु खान पाएन भनेर यस्तो कति घिनलाग्दो भन्नु त तपाईँहरू भन्नुहुन्छ इमेज जस्तो पोइ पाइस भन्नुहुन्छ तपाईँहरूले के भएको छ इमेज जस्तो पोइ पाएर मैले काम नगरी खान पाएको छु मैले काम नगरी छोरीले मलाई डिप्रेसन छ कति इरिटेट लाउँछ छोरीले मेरो टाउको कति दुख्छ इरिटेसन लाउँदाखेरि हिजो बिहान लगेर भात दियो उता बोल्छ कि भनेर यस्तरी पन्छारे यसलाई पाल्ने पनि यसलाई मैले त्यो पनि गर्ने अनि यहीसँग बस्ने पाल्ने त हो मैले काम गर भन्नुपर्छ भने के त नि बुढाले बुढीलाई काम गरेर खुवाउने कि एक दिन त यो कुरा आउनै थियो होइन एक दिन त यो कुरा मलाई निकाल्नै थियो आज त मलाई हदै भयो म बोल्न नि खोजेँ अब फोन गर्दा नि नउठाउने काट दिने स्विच अफ गरिदिने म कति दिन साह्रो बस्ने गाजा खाने रक्सीमा नि के नखाने सब खाने गाजा खाने रक्सी खाने चुरोट खाने गाजा नखा भन्दा मसँग झगडा गर्ने म कति दिन सहने म मूर्ति हो र भन्नु त म मूर्ति होइन नि त म सहेर बस्नलाई म पनि सास भएको प्राणी हो नि कति झगडा पर्थ्यो कति भागेर हिँड्थ्यो भनेर मेरो पहिलाको घरबेटी मिना बराल दिजुलाई नि थाहा छ नि रातिको 2 बजी म जान्थेँ दिजु गयो यो मऱ्यो भने यसका परिवारले मलाई भन्लान् कि गयो म
गर्छु भन्दै कति सहज बोरामा कपडा हालेर हिँड्ने, ब्यागमा घर छोरी जन्मेछु नि, कति जति झगडा पऱ्यो नि हामी घर छोडेर हिँड्छौँ र घर जति झगडा परे पनि तँलाई डिभोर्स दिन्छु, तँसँग बस्दिनँ, मेरो छोरी हो, त्यो जसले पनि भन्छ नि, जसले पनि भन्छ, त्यो जसले पनि भन्छ झगडा पर्दा भन्दैन। आज आएर मैले यो दिन देख्नलाई यस्तो गरेको रहेछु, यस्तो भएको रहेछ, मलाई मलाई भगवान्ले किन मार्दा नि मार्दैन, होइन मलाई पिटा खान, मलाई पिटा खान लेखेको रहेछ जिन्दगीमा, अरूको कुटाइ खान लेखेको रहेछ, होइन मलाई एक्लै बस्न लेखेको रहेछ, म एक्लै नै बस्छु, म अब यसोमा त मरे पनि बस्दिनँ, म आजको राति नै छोरी बोकेर अब हिँड्छु म, होइन मेरो के छ योसँग चाहिने कुरा दियोस्, उनीहरूको घर परिवारसँग पनि मेरो कारोबार छ, दाइसँग त्यो पनि मलाई छिटो भन्दा छिटो चाहियो, के गर्ने हो, मलाई यिनीहरूको केही चाहिँदैन, छोरीलाई दिन्छन् भने दियोस्, नभए छोरीलाई पनि चाहिँदैन, म छोरी लगाएर लगे नि पाले नि पाल्छु, मारे नि मार्छु, काटे पनि काट्छु, होइन म छोरीलाई आफै लिएर जान्छु, मलाई केही पनि यिनीहरूको चाहिएन, मेरो दिने कुराहरू यिनीहरूले दिउन्, किनभने सुत्केरीको 16 दिनदेखि काम गरेको, त्योभन्दा पहिला पनि रात दिन नभनिकन म काम गरेको हो, मेरो कोही छैन, मेरो कोही पनि छैन, एउटा बहिनी भएको पनि त्यस्तै छ, जाने ठाउँ कोही पनि छैन, अस्ति मैले जन्म दर्ता बनाएँ भनेर मैले बिरिन्द ब्ल्याङ्क्स राखेर कुरा गर्छु, मैले अब बिर दर्ता भयो, जन्म दर्ता भयो, जे अब तपाईँ नभए केही हुन्न, मैले यसरी भनेको फिलिन द ब्ल्याङ्क्स राखेर कुरा गर्ने, जहिले पनि जन्म दर्ता बनाएर छोरीलाई टुरो हुन नदिने, मलाई मन थिएन बोल्न भने, यो बाहिर जाँदा मैले यसलाई 10 चोटि 20 चोटि कल गर्छु त, म पनि एकातिर हिँड्थेँ होला नि, अरूलाई अरूको घरमा गएर बोलाउनु न भन्थेँ होला त, मलाई केटीसँग बोल्न नदिने, म अलि राम्रो भएर लिपस्टिक पाउडर लगायो भने जेलस गर्ने, अलि राम्रो लुगा लगायो भने रिस गर्ने, अलि राम्रो देखियो भने रिस गर्ने, म अलि राम्रो देख्यो भने पनि रिस गर्ने, थोरै लिपस्टिक पाउडर लगाएर नि रिस गर्ने, दसैँ तिहारमा त्यही अस्ति के अरे तिहारको बेलामा पनि लिपस्टिक लाउँदै थिएँ, त्यो पनि छिटो गर बहिनी पनि यही थिए, होइन अलि राम्रो देख्यो भने पनि रिस गर्ने, मुखमा क्रिम पाउडर सनब्लकै लगाएर अलि राम्रो देख्यो भने पनि रिस गर्ने, यसरी म कसरी बस्ने, म कहाँ जाने, म कसरी बस्ने, छोरी नभए पनि म हिँड्दिन्थेँ, डिप्रेसनको रोगी छु, स्नेक आँखमा गएर बस्थेँ म तर छोरी छ, छोरी बिना त एकछिन नै बस्न सक्दिनँ, बरु भिख मागेर खुवाउन सक्छु बाटोमा बसेर, छोरी बिना त म एकछिन पनि बस्न सक्दिनँ, मैले कति दुःख गरेर पाएको छोरी हो, कोरोना लागेर सिटामोल खाइ खाइ डिप्रेसनको औषधि खाइ खाइ पाएको छोरी हो, मम्मी बिना त म बस्नै सक्दिनँ, छोरी बिना त म बस्नै सक्दिनँ, टाउको मेरो यति दुखेछ, मेरो टाउको पनि जचाइयोस् भगवान् भोलि गएर रगत नआने, टाउकोमा कति यो अहिलेदेखिको समस्या होइन, धेरै पहिलादेखिको समस्या हो, पहिला पनि एकचोटि आजभन्दा 4 वर्ष अगाडि नि यो मरि भने म फस्छु कि फस्दिनँ भनेर प्रहरीकोमा गएर, यसको बाबुआमा छैन, यो मरि भने म फस्छु कि फस्दिनँ भनेर भागेको, त्यतिखेर मैले रुँदै कराउँदै मेरो मामालाई फोन गर्न लाएर फिर्ता बोलाएको, मैले कति दुःख सहेको छु, घरबार बनाउँछु भनेर लागे, घरबार बनाउँछु भनेर हिँडे, तर कहिले पनि भएन, कहिल्यै पनि भएन, मैले सकिनँ, म हारेँ, म धेरै हार खाएँ, म डिप्रेसनमा जाने कुरा पनि यही नै हो, दिनदिनैको कजकज, बुढी बिरामी छ भनेपछि घरको काम अलिअलि गर्नु परिहाल्यो नि, कति आजको औषधि खाएर मरेको लास जस्तो, राति 2-3 वर्षमा निन्द्रै लाग्दै यता सुत्छु, अब त मोबाइल राखेर सुत्छु भन्यो, उता फर्किन्छु, निन्द्र राख्दिनँ, फेरि मोबाइल हेऱ्यो, अहिले मलाई धेरै पिटेर म लाइभ आएको, मेरो यो साइड एकदम दुखेको छ, यहाँ पनि लागेको छ, चिरिक चिरिक गरेर चाहिँ यहाँ पहिल्यैदेखि डल्लो खाउँथ्यो,
भएर म बस्न सक्दिन, मलाई हेल्प गर्नु सबैजनाले, मलाई हेल्प गर्नु, म नराम्रो मान्छे होइन, म नराम्रो मान्छे होइन, म सबैको भलो चाहने, सबैको भलो चाहने मान्छे मान्छे हो म। बिरामी भरे यति सुत्दा पनि ब्लग नगरी खाना छैन भनेर उठेर ब्लग बनाउन खोज्छु, ढाडसम्म ती समाधि उठेर ब्लग बनाउँछु। मैले कति कुराहरू ढाँटे, मैले अहिले सबैलाई सुनाउन खोजेँ, किनभने ब्ल्याकमेलिङ हुँदो रहेछ, पहिला नभन है नभन अर्को बे भन्ने, अहिले म अब सब सुनाउँछु, त्योभन्दा अगाडि मै सुनाउँछु त, मै सुनाउँछु, मैले नसुनाएको हो र मै सुनाउँछु, मै सुनाउँछु नि त्योभन्दा अगाडि होइन सबैलाई। उसको राम्रो हुन्छ, उसले मलाई माया गर्छ, म उसको घर परिवारबाट म राम्रो हुन्छु भने किन सुनाउनु भने मामालाई पनि भन्दा होइन नसुनाम भने। अहिले आए टचरतिर कोहीले फोन गर्यो, यो गर्यो त्यो गर्यो, म बस्न सक्दिनँ, अब म धेरै कमजोर भइसकेँ, म बस्न सक्दिनँ, मेरो टाउको दुखेर म मर्छु पनि होला सायद, म मरिहालेँ भने पनि मेरो टाउकोमा रगतै जमे जस्तो पनि लाग्छ, यतातिर एकदम दुखेको छ, म मरिहालेँ भने प्लिज कसैले मेरो छोरीलाई, त यसले त माया गर्दैन, देखावटी मात्रै हो, यसले माया गर्दैन, यो 5 दिन भयो जति आमा बाउको झगडा गर्यो नि, छोरीको माया छ भने कस्तो हुन्छ मलाई थाहा छ, यसले छोरीलाई माया गर्दैन, कसैले लगेर स्वास्थ्य पनि राखिदिनु होला, म मरिहालेँ भने मेरो टाउको बेसरी चोट लागेको छ, म मरिहालेँ छु भने प्लिज प्लिज यो भिडियो जति सक्दो सेयर गरिदिनु, मेरो छोरीले कति राखिदिनु होला, यिनीहरूसँग नदिनु नदिनु, यिनीहरूको फ्यामिलीलाई पनि नदिनु प्लिज। यिनीहरूको फ्यामिली मलाई टाउको एकदम दुख छ, दुवैपट्टि यतापट्टि दुइहाल्छु, म पानी नखाने, म त मर्नै चाहन्छु, मेरो छोरीले सुख पाओस् त्यति हो। हजुर सानो, मैले धेरै दुःख पाएँ, मैले धेरै दुःख पाएँ, मैले पहिला नि केही गरेर खान सकिनँ, म सानै उमेरमा बिहा भएर मैले केही गरी खान सकिनँ, अब उमेर पुगेर पनि आफूभन्दा कान्छो केटासँगै बिहा गरेँ, धेरै दुःख पाएँ दिदी, छोरीको लागि बाँच्नु के बाँच्नु, बाँच्नु सक्दिनँ, अब सक्दिनँ, तपाईँलाई नि थाहा छ त धेरै कुरा, त तपाईँलाई धेरै कुरा थाहा छ, राति राति खोज्न हिँड्थेँ होइन, धेरै दादी दे मलाई त पिटेर, यो त मेरो झुलैमा होइन दुखेर, यहाँ पनि पिटेर, यसले धेरै पिटेर, कसम मलाई भएको धेरै पिटेर, सहनै नसक्ने गरी यता र उता, यसलाई नि म छोड्छु र म त हान्नै सक्दिनँ, जाने मात्रै हो बराबर, यसँग म बस्दिनँ, प्लिज फोन सोन केही पनि नगर्नु, म बस्दिनँ, म मरिहालेँ भने प्लिज मेरो छोरीलाई रोक्दिनँ, मेरो टाउको एकदमै दुखेको छ यता र यता भनेर, मेरो छोरीलाई चाहिँ हेरिदिनु होला। मैले त्यसरी घरको कुरा बाहिर ल्याएर सुनाउने मान्छे नि होइन, सबैले बोल्दैन कति राम्रो हिमेश, कति राम्रो हिमेश भन्थे सबैले, मैले कहिले पनि मैले भनिनँ राम्रो छैन भनेर, मैले जहिले पनि राम्रै छ, मैले कहिले नि भनिनँ आफ्नो बुढालाई राम्रो भन्दा सबैलाई राम्रै लाग्छ, मैले पनि जहिले पनि राम्रै छ भने, कहिले नि नराम्रो छ त मैले कहिले पनि भनिनँ, बोल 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 तिमी नभन अघि जसरी बोल, लाइट छ भनेर अघि जसरी बोल, अघि जसरी बोल, अघि जसरी बोल,
Aile aire la ima, aile aire la ima, băsere, muxo, ce pare de băsne, ani blog orda bani, agari agari, mălai care în oram ro bani, ce bani, mălai agari agari, sarne, ai na, a fost ai soțo bani, xozne care zile bani, te bani mălai, țigai ce bani, ro, man mălai lacteu, caile care bani, ki naman cele coram ce bani, ro, blog bani care entertain coram ne toni, bani ro bani mălai zile ni, esco gura au zare, sundi nola mălai, ke bani छैन तर यसले मलाई धेरै पिटेर मलाई बाको यसले मलाई धेरै पिट्यो के धेरै टाउकोमा मात्र टार्गेट गरेर मेरो टाउको सायद रगतै जमेको छ अनि त म मर्छु होला मेरो टाउको एकदमै दुखेछ कसम एकदमै धेरै दुखेछ जनरको बच्चा भएको भए कति बिचल्ली हुन्थ्यो होला अर्को बच्चा बाको कति बिचल्ली हुन्थ्यो होला